आफ्टरनून आज हामी के पढ्दैछौँ भनेपछि कोर्डिनेट ज्योमेट्रीको सर्कलले स्टार्ट गर्दैछौँ हामी। कोर्डिनेट ज्योमेट्रीभित्र कतिवटा च्याप्टर हुन्छ भन्नुभयो भने चाहिँ कोर्डिनेट ज्योमेट्रीभित्र चाहिँ कुन कुन च्याप्टर हुन्छ भन्नुहोस् त। एउटा चाहिँ सर्कल सरी कोर्डिनेट ज्योमेट्रीभित्र है OORDINAT कोर्डिनेट ज्योमेट्री भित्र चाहिँ कतिवटा च्याप्टर म चाहिँ पेयर्स अफ स्ट्रेट लाइन पिआइएस पेयर्स अफ स्ट्रेट लाइन र अर्को एङ्गल बिट्विन टु लाइन्स र अर्को कोनिक सेक्सन हुनेछ भने चाहिँ फर्स्ट हामी यो गर्छौँ त्यो पछाडि यो गर्छौँ एन्ड देन यो गर्छौँ। त्यही भएर सर्कलबाट स्टार्ट गरौँ। सर्कलमा कतिवटा टाइप्स अफ क्वेसन छ भन्नुभयो भने चाहिँ यो कोर्डिनेट ज्योमेट्री यो इजी छ धेरै छैन दुइटा फर्मुलामा होल च्याप्टर छ। सो पेपरलाई पहिला त यो कोर्डिनेट ज्योमेट्रीको यत्रो पढेँ पढाइयो पनि के चाहिँ रहेछ त सर्कल भन्ने च्याप्टर त्यो कुरो गर्छ। म तपाईँलाई एउटा कुरो भनिदिन्छु यो होल च्याप्टर भन्यो यहाँ लङ क्वेसन र सर्ट क्वेसन दुइटै हो तर हामी लङ क्वेसनलाई चाहिँ डिस्कस गर्छौँ पहिला चाहिँ एन्ड देन सर्ट क्वेसन। होल च्याप्टर भनेर एउटा कुरो मात्र निकालेर देखा भन्छ हामीलाई के हो त्यो थाहा छ तपाईँलाई इक्वेसन निकालेर देखा भन्छ हामीलाई जहिले पनि। अब यो सर्कलको इक्वेसन निकालेर देखा भन्दाखेरि त हामीलाई फर्मुला त चाहियो। सो फर्मुला चाहिँ के हुँदो रहेछ भने चाहिँ यो सर्कल भयो सर्कलको सेन्टरलाई चाहिँ के भन्ने रहेछौँ एचकमा के जहिले पनि एचकमा के भन्ने रहेछौँ भाइ नसर्ने र यो जति पनि यो पोइन्टहरू यहाँ देखिरहनु भएको छ नि यो यसलाई चाहिँ कुन पोइन्ट भन्दो रहेछ थाहा छ हेलो सुनिएन त पासिङ पोइन्ट। अब रहेको कुरो यो इक्वेसन निकाल्न भनेपछि इक्वेसनको फर्मुला के हुन्छ भनेपछि एक्स माइनस एचको होल स्क्वायर प्लस वाई माइनस टीको होल स्क्वायर इक्वल्स टु आर स्क्वायर। यो थोरै बेसिक कुरो डेभलप गर्छौँ त्यो पछाडि टाइपको स्थित गर्नलाई हामी लान्छौँ भनेपछि इक्वेसन निकाल्ने फर्मुला यो सर्कलको अर्को बेसिक चाहिँ के हो भनेपछि सेन्टरलाई चाहिँ एचके भन्ने भयौँ र जति पनि यो यो पोइन्टहरू छ सायद यति मात्र हुन्छ धेरै हुन्छ हो सबैलाई के कुन पोइन्ट भन्दो रहेछौँ पासिङ पोइन्ट। सेन्टरलाई चाहिँ एचके भन्छौँ भनेपछि पासिङ पोइन्टलाई के भनिदिनुहोस् यो भन्दो रहेछ कुरो क्लियर सेन्टरलाई के भन्दो रहेछ एचकामा के भनेपछि पासिङ पोइन्टलाई पासिङ पोइन्ट भनेको क्लियर हुनु त पासिङ पोइन्ट भनेको यो घुमेको पोइन्टलाई हामी पासिङ पोइन्ट भन्छौँ ठिक छ। यति कुरो क्लियर छ भने चाहिँ तपाईँहरूलाई म 2.3 चाहिँ सेन्टर दिएँ बेसिकको लागि है त रेडियस चाहिँ 5 दिएँ अरे त्यो भएर इक्वेसन निकाल्न सक्नुहुन्छ त भनेर इफ हामीलाई कसैले सोध्यो अरे भनेपछि गर्न सकिन्छ होला त सकिन्छ। एकछिन हेर्नुहोस् इक्वेसन भनेको चाहिँ के हो पहिला के हो इक्वेसन भनेको चाहिँ इक्वेसन भनेको के हुनु पऱ्यो इक्वल्स टु हुनु पऱ्यो र अर्को के हुनु पऱ्यो एक्स वाई जेड केही भेरिएबल हुनु पऱ्यो एक्स इक्वल्स टू भनेपछि एक्स माइनस टू इक्वल्स टू जेड यो पनि इक्वेसन हो भनेपछि त एक्स र वाई चाहिँ के हुनु पऱ्यो जिउदो रूपमा हुनु पऱ्यो। अब यो भनेको चाहिँ के हो एक्चुली हेर्नुहोस् हामीसँग एक्स माइनस एच चाहिँ के छ कति कति छ भन्नुहोस् त हेलो टू प्लस वाई माइनस थ्रीको स्क्वायर इक्वल्स टू आर भनेर कति हो ठिक छ हेरौँ न इक्वेसन के गरी भन्दो रहेछ ए स्क्वायर माइनस टू एबी प्लस बी स्क्वायर प्लस ए स्क्वायर बुझिरहेको छ भाइ फर्मुला ब्रेक गरेको ए स्क्वायर माइनस फर्मुलाको टू ए बी प्लस बी स्क्वायर फेरि यसलाई फर्मुलामा चेन्ज गर्ने आउँछ भाइ ठिक छ हेलो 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 दुइटीमा कसको खुट्टा त भयो खुट्टा बच्चा भनेपछि अब यो के हुनुभयो ए स्क्वायर माइनस टू ए बी बी भनेको के हो यो थ्री लेख्छौँ प्लस थ्रीको स्क्वायर इक्वल्स टू 25 हेर्नु ल बेसिकदेखि हामी बिस्तारित गरेर लाउँछौँ इजी छ यो एक्स स्क्वायर माइनस यो र यो गर्नु भने कति हुनुभयो 4x प्लस 4 सर यो एक्जाममा आउने क्वेसन हो त होइन जस्ट बेसिक मात्र डेभलप गरेको यो पछाडि हामी टाइपो देवहरूलाई गाइड गर्छौँ यहाँ प्लस y स्क्वायर माइनस 6y प्लस 9 इक्वल्स टु 25 अब यहाँ हेर्नुहोस् ल एक्स स्क्वायर वाई स्क्वायर अलिक मिलाएर लेख्नुहोस् प्लस वाई स्क्वायर माइनस
4x minus 6y plus यो र यो प्लस गर्नु भने चाहिँ कति 13 यो 25 यता तिर लगेर आउनुस 25 minus 25 0 भने चाहिँ x square plus y square minus 4x minus 6y यो र यो गर्नु भने चाहिँ कति minus 12 equals to 0 is required equation of circle म होल च्याप्टर भरि एउटा कुरा मात्र सोध्छु म के थाहा छ इक्वेसन निकाल्न के र के चाहिन्छ इक्वेसन निकाल्न हामीलाई h k र r चाहिन्छ होल इक्वेसन होल च्याप्टर भरि एउटा कुरा मात्र सोध्छु म भाइ इक्वेसन निकाल्न के चाहिन्छ h k र r चाहिन्छ वाउ कस्तो राम्रो इक्वेसन निकाल्न h k र r चाहिन्छ र h k र r छ भने इक्वेसन निकाल्ने फर्मुला यो र इक्वेसन निकाल्न आउँछ त्यति कुरा क्लियर हो चल्नुस् यो कुरो क्लियर छ भने एउटा फर्मुला हामी पढ्यौँ अर्को फर्मुला थोरै पढ्नु पर्ने छ अर्को फर्मुला चाहिँ के हो इक्वेसन निकाल भाइ आँखा बन्द गर इक्वेसन निकाल्ने फर्मुला पढ्नु पर्छ इक्वेसन निकाल्ने फर्मुला बाउलाई यो भन्ने प्लस वाई वाई माइनस को होल स्क्वायर इक्वल्स टू अपने ठीक छ ल अर्को चाहिँ के छ त अर्को चाहिँ एउटा फर्मुला ल्याउने भयो अर्को चाहिँ तपाईँहरू के बुझिदिनुहुन्छ भने चाहिँ थोरै एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस टु जिएक्स प्लस टु एफवाई प्लस सी इक्वल्स टु जेरो एउटा यो कुरो बुझिदिनुहुन्छ सर घरबाट बोकेर आउनुभयो त के हो यो एक्स स्क्वायर वाई स्क्वायर हेर्नु न यो बोक्ने तरिका छ एक्स स्क्वायर वाई स्क्वायर प्लस यहाँ एक्स लेख्नुहोस् प्लस वाई लेख्नुहोस् प्लस सी लेख्नुहोस् इक्वल्स टु जेरो अगाडि केही लेख्ने होला नि सर लेखिन्छ यो टु यहाँ लेखिन्छ यसको यसको टु यहाँ आयो यसको टु यहाँ गयो भयो अब जिएफ लिएर सरी मतलब जी एन्ड देन यो एफ बुझ्यो भाइ बुझेन फेरि फेरि एकछिन है एकछिन ल एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस टु एक्स प्लस टु वाई प्लस सी यो चाहिँ जी यो चाहिँ एफ इक्वल्स टु यो चाहिँ आउनु पर्यो किन आउनु पर्यो यसको एउटा डेमो दिन्छु म अहिले बेसिक कुरो गरिरहेको छ टाइप्स स्टार्ट गरेकै छैन बेसिक कुरो भनेपछि योबाट सेन्टरको फर्मुला सी एन टिआरई सेन्टरको फर्मुला माइनस जी कमा माइनस एफ र रेडियसको फर्मुला सर के पढाएको यो के हो यो फर्मुला हो फर्मुलालाई थोरै डिस्क्राइब गर्न खोजेको र घोकाउन खोजेको यो माई युज हुने फर्मुला यति हो र अर्को बिस्तारै एक दुईवटा छ त्यो बिचमा युज गरेर रुट अन्डर जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी यो फर्मुला सर यो चाहिँ के गरी युज गर्ने हो यो युज गर्नलाई तपाईँहरूलाई म खोइ म यो युज गर्न सिकाउँछु कुन चाहिँ ब्रेड ब्रेडले पारेछ त धुलै पारेछ त दुर्गा माता र सोनिया सँगै बस्ने हो किन सँगै बस्ने ल तपाईँलाई के दिन्छ भने चाहिँ एक्स स्क्वायर प्लस नसार्ने वाई स्क्वायर माइनस फाइभ एक्स प्लस थ्री वाई माइनस 22 इक्वल्स टु जेरो हामीलाई यसरी इक्वेसन दिन्छ इक्वेसनबाट के निकाल्न सकौँ के निकाल्न सिकौँ इक्वेसनबाट सेन्टर र रेडियस निकाल्छ हेरौँ न के गरेको गर्दो रहेछ सिम्पल केसँग कम्पेयर गरिदिन्छ मलाई comparing with x square plus y square plus 2 order gx
दुईवटा एफवाई प्लस सी इक्वल्स टू जेरो आओ यहाँ सही त एक्स स्क्वायर मिल्यो वाई स्क्वायर मिल्यो भनेपछि एक्स एक्स गेट क्यान्सल भनेपछि टू जी इक्वल्स टू कति लेख्न पाइयो माइनस फाइभ बुझ्यो भाइ छैन यो टू जिएक्स हो यहाँ चाहिँ जिएक्स छ एक्स एक्स चाहिँ कम्पेयर गर्दाखेरि टू जिएक्स इक्वल्स टू कति बाँकी रह्यो हो त्यस्तै वाई वाई चाउ चौ टू एफ इक्वल्स टू कति भनेपछि जी इक्वल्स टू कति दिनुभयो माइनस फाइभ अपन ठिक छ अनि एफ इक्वल्स टू कति दिनुभयो थ्री अपन यति कुरो क्लियर छ कन्स्ट्यान्ट सी चाहिँ कति छ त सेन्टर कति हुन्छ थाहा छ तपाईँहरूलाई थाहा छैन मलाई पनि थाहा छैन सेन्टर चाहिँ फर्मुला के छ हेर्नु त सेन्टरको फर्मुला के छ माइनस जी र माइनस एफ जी चाहिँ कति माइनस फाइभ यसलाई अझै पनि माइनस गर्नुभयो भने के हुन्छ त के हुन्छ त फाइभ अपन यो थ्री अपन टू छ हो यसलाई माइनस गर्नु भने के हुन्छ त माइनस थ्री अपन टू कुरो बुझ्नुभयो छैन फेरि एकचोटि यहाँ सेन्टरको फर्मुला के हो सेन्टरको फर्मुला माइनस जी कमा माइनस एफ ठिक छ जी चाहिँ कति माइनस फाइभ अपन टू अनि यो अलरेडी माइनस छ त्यही भएर के हुनु भयो माइनस माइनस प्लस हुनु भयो भने चाहिँ यो कति हुनु माइनस यो यति जी चाहिँ एफ चाहिँ कति छ थ्री अपन टू हो त्यही भएर माइनस थ्री अपन टू सेन्टर आयो अब रेडियसको कुरो रेडियस के छ फर्मुलामा रेडियसको फर्मुला के हो रुट अन्डर जी स्क्वायर प्लस फाइभ स्क्वायर माइनस अब यहाँ राखिदिउँ त जी स्क्वायरबाट म कति लेख्न पाइयो माइनस फाइभ अपन टूको ए स्क्वायर प्लस एफको ठाउँमा चाहिँ कति लेख्नुहुन्छ थ्री अपन टूको ए स्क्वायर माइनस सीको ठाउँमा चाहिँ कति लेख्नुहुन्छ माइनस ट्वेन्टी टू कुरो क्लियर छ हेर्ने हेर्ने ल यो फाइभको स्क्वायर भनेको ट्वेन्टी फाइभ अपन फोर प्लस नाइन अपन फोर माइनस माइनस प्लस ट्वेन्टी टू यो सिधै क्यालकुलेटरमा दिन्छ कति आउँछ धेरै दिमागै लाउनु पर्दैन कति आउँछ मेरो साइन्टिफिक क्यालकुलेटर छ ल केही छैन भने यहाँ के छ वान छ त्यो भएर क्यालकुलेटर गर्नुहोस् हामी यहाँ गर्छ फोर भयो ट्वेन्टी फाइभ प्लस नाइन प्लस फोर टू जा एट एटी फोर टू जा एट एटी प्लस एट एटी एट हो नि फोर्टी जा एट एटी एट रुट ओभर कति हुनु भयो यो प्लस यो गर्नुभयो भने चाहिँ कति 88 प्लस 9 प्लस 25 प्लस 25 कति 122 अपन 4 रुट ओभर थिच्नु छ कति हो आर इक्वल्स त्यति हुन्छ रुट अन्डर कति हो 2.76 ठिक छ भनेपछि तपाईँहरूलाई के सिकाइयो त रेडियस र सेन्टर दिएको छ भने के निकाल्न सकिन्छ इक्वेसन निकाल्न सकिन्छ र ठुलो इक्वेसन दिएको छ भने चाहिँ के निकाल्न सकिन्छ रेडियस र सेन्टर माथिबाट गयौँ तलबाट गयौँ यो आयो यो चाहिँ हाम्रो सर्कल चेप्टर स्टार्ट गर्नुभन्दा बेसिक कुरो चाहिँ यो